दिल्ली सर यहाँलाई भर्खरै मात्र थाहा छ, नेकपाका एकजना अध्यक्ष प्रचण्डज्यूले सार्वजनिक मञ्चबाट भनिदिनु भयो पूर्व राजा ज्ञानेन्द्र, जसको तपाईँ पनि समर्थन गर्नुहुन्छ, उहाँ चाहिँ धेर कराउँदै धेर अझै पनि चुरीफुरी गरेको खण्डमा उहाँलाई नेपाल सरकारले जुन उपलब्ध गराएको छ नागार्जुन दरबार, त्यहाँबाट पनि लखेट्ने उहाँलाई त्यो खोज्ने भन्दै हुनुहुन्छ नि त, कस्तो लाग्यो यो सुनेर तपाईँलाई? मलाई कस्तो पनि लागेन, यो दिमागी हालत नि, यो सन्तुलन गुमेपछि बरबराउँदै गर्छन् नि यस्तो, यो चाहिँ बरबराउनेहरूले के बरबराउँछन् मलाई यो सरकारको विषय रहेन। तपाईँले त ठ्याक्कै भन्नुभयो नि राजदरबार हत्याकाण्ड जुन भयो त्यसमा पनि तपाईँलाई अप्रिय लाग्न सक्ला, उहाँले चाहिँ विश्लेषणसहित के भन्नुभयो भनेदेखि राजतन्त्र राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्रमाथि अर्थात् त्यहाँ गोली चलाउनेहरूमा चाहिँ युवराज पूर्व युवराज पारस र राजीव साई पनि थिए भन्नुभयो, तपाईँलाई विश्वास छ? होइन, त्यति बेला उहाँ के वेटर गर्न जानुभएको थियो के हो यो कुरो? त्यहाँभित्र भएका साथीहरू हाम्रो केन्द्रीय सदस्य छन् त। इन दोनों के लफड़े पे मेरे को क्यों फंसा के रखा है? उठा ले रे बाबा, उठा ले मेरे को, नहीं रे इन दोनों को उठा ले। ब्रह्मांड सँग तपाईहरु यहाँ मलाई चाहिँ नि बहस गर्न बोलाउनु हुन्छ, अब सुन्दर प्रताप राणाको पुस्तकको कुरा गर्नुहुन्छ होइन, पढाइ चाहिँ छैन। म्युजिक